अनलाइन कक्षामा सबै भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी कक्षा 6 को नेपाली किताब अन्तर्गत विभिन्न विधाहरू छन्। कविता, कथा, निबन्ध, प्रबन्ध, चिठी, वाद विवाद यस्ता धेरै विधाहरू छन्। ती मध्ये सबैभन्दा पहिलो पाठ गुरु कविता पढ्न जाँदैछौँ। संयोगवश आज गुरु पूर्णिमा पनि परेको छ। मैले तपाईहरुलाई गुरु कविता पढाउन जाँदैछु। आज हामी गुरु कविताको लय अनुसार वाचन गर्नेछौँ। गुरु कवितालाई लयबद्ध तरिकाले पढ्ने छौँ। म पढ्छु, तपाईहरु ध्यान दिएर सुन्नु होला। गुरु कविता म पहिला वाचन गर्छु अनि तपाईहरु पनि त्यसरी नै वाचन गर्नुपर्ने हुन्छ। सँगसँगै हामी कठिन शब्दहरू अनि उच्चारण गर्न अप्ठ्यारा लागेका शब्दहरू यस्ता शब्दहरू पनि पढ्ने छौँ र सँगै शब्दार्थ पनि पढ्ने छौँ। हामी यही गुरु कविताबाट धेरै शब्द भण्डारहरू पनि आर्जन गर्ने छौँ, धेरै ज्ञान आर्जन गर्ने छौँ। गुरु कविता गुरु को हुन् त है? जसले चाहिँ शिक्षा दिनुहुन्छ उहाँलाई चाहिँ हामी गुरु भनेर सम्बोधन गर्छौं है। हाम्रो पहिलो गुरु को हुन् त? गुरुआमा जे भने पनि आमा हो भनेर हामी भन्छौं हैन। हाम्रो पहिलो पाठशाला भनेको घर हो अनि पहिलो गुरु भनेको आमा हो। धेरै कुरा त हामीले आमा बाबाबाट पनि सिकेका हुन्छौं अनि सँगै आफन्तहरूबाट इष्टमित्रबाट पनि हामीले धेरै कुराहरू सिक्दै आइरहेका हुन्छौं। अनि त्यसपछि हामी पाठशाला जान्छौं, विद्यालय जान्छौं। दोस्रो हो पाठशाला है। पहिलो गुरु भनेको आमा, पहिलो विद्यालय भनेको आफ्नै घर हो। धेरै कुरा हामीले त्यहीबाट सिकेका हुन्छौं है। आज हामी गुरुको अथवा गुरुप्रति समर्पित भएको कविता पढ्न जाँदैछौँ। गुरु कविता देवी नेपालले लेख्नु भएको हो। भाइ बहिनीहरू, हामीले सम्बोधन गर्दाखेरि कि त तपाई भन्नुपर्छ हैन, कि त हामीले आदर प्रयोग गर्दाखेरि आदर हामीले पढेर आएका छौं। उच्च आदर, मध्यम आदर, निम्न आदर। कि त हामीले मध्यम आदर कि त हामीले उच्च आदर प्रयोग गर्नुपर्छ। गुरु कविता देवी नेपालले लेख्नु भएको हो भन्नु पर्यो कि त देवी नेपालले लेखेका हुन् भनेर यसरी सम्बोधन गर्न सक्छौं हामी। गुरु शब्द आफैमा तपाईहरुले बुझिसक्नु भएको छ। गुरु भन्ने बित्तिकै शिक्षा जसले दिनुहुन्छ उहाँलाई हामी गुरु भनेर भन्छौं भनेर मैले भनिसकेकी छु। गुरु कविता 6 वटा श्लोकमा छ, 4-4 हरफको रहेको छ। म तपाईहरुलाई पढाउन जाँदैछु, ध्यान दिएर सुन्नु होला। लयबद्ध तरिकाले हामीले पढ्न सक्यौं भने पछि तपाईहरुले पनि पढ्न सक्नुहुनेछ। यहाँ छन्दबद्ध तरिकाले लेखिएको छ, अनुप्रास मिलाएर लेखिएको छ। गुरु कविता अनुष्टुप छन्दमा लेखिएको छ। छन्दको बारेमा तपाईहरुलाई अहिले थाहा नभए पनि पछि माथिल्लो कक्षाहरुमा तपाईहरुले बुझ्नु हुनेछ छन्द भनेको के हो भनेर। अनुष्टुप छन्दमा लेखिएको छ गुरु कविता। गुरुले हामीलाई ज्ञान दिनुहुन्छ। गुरु ज्ञानको सागर हो हैन। गुरुले आफू जलेर भए पनि विद्यार्थीहरूलाई अथवा भाइ बहिनीहरूलाई धेरै ज्ञान दिनुहुन्छ भन्ने सन्दर्भमा चाहिँ यो कविता रचिएको छ। डाक्टर देवी नेपाल झापामा जन्मिनु भएको हो। उहाँले यस्ता धेरै छन्दबद्ध कविताहरू पनि लेख्नु भएको छ। अब भाइ बहिनीहरू, म तपाईहरुलाई गुरु कविता लयबद्ध तरिकाले पढ्ने अथवा वाचन गर्ने प्रयास गर्छु। तपाईहरु ध्यान दिएर सुन्नु होला है त। गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ, धरतीले जन्मको सार पूर्ण भनी भन्दछ। हेर्नु होला, त्यहाँ गुरुमा ज्ञानको ज्योति भन्दाखेरि
तपाईहरुको किताबमा तपाईहरुले अल्प विराम राख्न सक्नुहुनेछ कमा त्यसरी राख्नु भयो भने त्यहाँ विश्राम हुन्छ अनि पढ्नलाई हामीलाई अथवा वाचन गर्नको लागि सजिलो हुन्छ है। गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ धरतीले जन्मको सार पूर्ण भो अनि भन्दछ एक एक गरी ज्ञान शिष्यमा सर्न थाल्दछ त्यागको तेज कस्तो ढुङ्गो पनि पगाल्दछ। फेरि सुन्नु होला, फेरि म वाचन गर्न जाँदैछु। गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ धरतीले जन्मको सार पूर्ण भो अनि भन्दछ एक एक गरी ज्ञान शिष्यमा सर्न थाल्दछ त्यागको तेज हो कस्तो ढुङ्गो पनि पगाल्दछ भनेर यसरी वाचन गर्न सक्छौं। अब हामी दोस्रो श्लोक वाचन गर्न जाँदैछौं। आफू जलेर धरतीमा उज्यालो गुरु छर्दछन् आफू गलेर मट्टी झै मूर्ति निर्माण गर्दछन्। त्यहाँनिर आफू जलेर धरतीमा भन्दाखेरि अल्प विराम राख्नुहोस्, त्यहाँ कमा राख्नुहोस्। आफू गलेर मट्टी झै भन्दाखेरि फेरि त्यहाँ पनि कमा राख्नुहोस् अथवा अल्प विराम राख्नुहोस् अनि तपाईहरुलाई पछि वाचन गर्न सजिलो हुन्छ है। जसको स्नेहका सामु अरूको स्नेह व्यर्थ छ जसको त्याग देखेर धरती माथा झुकाउँछ। फेरि म वाचन गर्न जाँदैछु। आफू जलेर धरतीमा उज्यालो गुरु छर्दछन् आफू गलेर मट्टी झै मूर्ति निर्माण गर्दछन्। जसको स्नेहका सामु अरूको स्नेह व्यर्थ छ जसको त्याग देखेर धरती माथा झुकाउँछ। यसरी हामी वाचन गर्न सक्छौं। यसलाई पनि जसको स्नेहका सामु भन्दाखेरि अल्प विराम राख्न सक्नुहुनेछ, त्यस्तै जसको त्याग देखेर भन्दाखेरि पनि त्यहाँनिर राख्न सक्नुहुनेछ है। अनि पछि वाचन गर्न सजिलो हुन्छ है। राख्दै जानु होला अल्प विराम। अब तेस्रो श्लोक वाचन गरौँ हामी। उनी हुन् रविका छाया उज्यालो नित्य छर्दछन् मान्छे मानवका लागि वन मानव भन्दछन् दुःख कष्ट परे सामु जलाई भस्म पार्दछन् अपमान सही लाखौं मान्छेलाई सपार्दछन्। ल हेर्नुस् त्यहाँ उनी हुन् रविका छाया, छायामा अल्प विराम राख्नुहोस् अनि मान्छे मानवका लागिमा राख्नुहोस् अल्प विराम। तपाईहरुको किताबमा राख्नुहोस् है, अलि सजिलो हुन्छ पढ्नको लागि। 8औं अक्षरमा चाहिँ विश्राम गर्नुभयो भने राख्नुभयो भने वाचन गर्न अलि सजिलो हुन्छ है। दुःख कष्ट परे सामु, सामुमा अल्प विराम राख्नुहोस्। अपमान सही लाखौंमा राख्नुहोस् है। म फेरि वाचन गर्छु तेस्रो श्लोकलाई ध्यान दिएर सुन्नु होला। उनी हुन् रविका छाया उज्यालो नित्य छर्दछन् मान्छे मानवका लागि वन मानव भन्दछन् दुःख कष्ट परे सामु जलाई भस्म पार्दछन् अपमान सही लाखौं मान्छेलाई सपार्दछन्। त्यस्तै अब हेर्नुस् चौथो श्लोक। गुरुका मनमा चोट परे हिमाल झुक्दछ गुरुका नेत्रमा आँसु देखे समुद्र सुक्दछ गुरु शिष्य भए देशी छातीमा चल्छ हुन्डरी सिसा झै फुट्छ त्यो नाता फेरि जोडिन्न केही पनि सिसा झै फुट्छ त्यो नाता फेरि जोडिन्न केही पनि। त्यस्तै यसमा पनि गुरु कविताको चौथो श्लोकमा हेर्न सक्नुहुनेछ। गुरुका मनमा चोट भनेको ठाउँमा अल्प विराम राख्नुहोस्। गुरुको नेत्रमा आँसु भनेपछि त्यहाँ राख्न सक्नुहुनेछ। त्यस्तै गुरु शिष्य देशी भनेको ठाउँमा अल्प विराम राख्नुहोस्, त्यहाँनिर विश्राम गर्नुपर्छ। त्यस्तै सिसा झै फुट्छ त्यो नातामा राख्नुहोस्।
है। त्यहाँ पनि भएको छ, त्यहाँ केही गरियो है। त्यस्तै गजै चौथो श्लोकलाई म वाचन गर्छु है। गुरुका मनमा चोट परे हिमाल झुक्दछ, गुरुका नेत्रमा आँसु देखे समुद्र सुक्दछ। गुरु शिष्य भए देशी छातीमा चल्छ हुन्डरी, सिसा झै फुट्छ त्यो नाता फेरि जोडिन्न केही गरी। त्यहाँ पनि भएको छ, गरियो है। अब म अर्को 5औं अनुच्छेद पढ्न जाँदैछु। गुरु रातसँगै लड्छन्, उज्यालो दिन पार्दछन्, गुरु ढुङ्गासँगै खेल्छन् अनि माटो बनाउँछन्। उजाड भूमिमा आई फूल रोप्छन् निरन्तर, गुरु हुन् सृष्टिका गाथा, गुरु हुन् ज्ञान सागर। यसरी हामी वाचन गर्न सक्छौं। म फेरि 5औं श्लोकलाई वाचन गर्छु है। गुरु रातसँगै लड्छन्, त्यहाँनिर विश्राम गर्नुपर्छ। गुरु ढुङ्गासँगै खेल्छन्, त्यहाँनिर पनि विश्राम गर्नुपर्छ। त्यहाँनिर अल्प विराम राख्नुहोस्, तपाईहरुलाई सजिलो हुन्छ। उजाड भूमिमा आई, त्यहाँनिर पनि विश्राम गर्नुपर्छ। गुरु हुन् सृष्टिका गाथा, त्यहाँनिर गर्नुभयो भने तपाईहरुलाई वाचन गर्न सजिलो हुन्छ। मैले भन्दा तपाईहरुले राम्रो गर्न सक्नुहुनेछ। घरमा पनि प्रयास गर्नुभयो भने राम्रो हुन्छ। गुरु रातसँगै लड्छन्, उज्यालो नित्य पार्दछन्, गुरु ढुङ्गासँगै खेल्छन् अनि माटो बनाउँछन्। उजाड भूमिमा आए फूल रोप्छन् निरन्तर, गुरु हुन् सृष्टिका गाथा, गुरु हुन् ज्ञान सागर। यसरी वाचन गर्न सक्छौं। अब अन्तिम श्लोक 6औं श्लोकमा रहेको छ, गुरु हुन् कार्यले माझी, ढुङ्गा तार्छन् निरन्तर, छोड्छन् पसिना धारा, यात्री उद्धार खातिर। माझी हो वृद्ध भई ढल्छ, ढुङ्गा डुब्छ कुनै दिन, सम्झिनै पर्छ यात्रीले दियो सुन्दर जीवन। अब यहाँनिर पनि गुरु हुन् कार्यले माझी भन्दाखेरि विश्राम गर्नुपर्छ। छोड्दछन् पसिना धारा, त्यहाँ पनि विश्राम गर्नुपर्छ। माझी हो वृद्ध भई ढल्छ, त्यहाँनिर पहिले नै अल्प विराम राखिएको छ। सम्झिनै पर्छ यात्रीले, त्यहाँनिर पनि विश्राम गरेर हामी पढ्न सक्छौं है। गुरु हुन् कार्यले माझी, ढुङ्गा तार्छन् निरन्तर, छोड्दछन् पसिना धारा, यात्री उद्धार खातिर। माझी हो वृद्ध भई ढल्छ, ढुङ्गा डुब्छ कुनै दिन, सम्झिनै पर्छ यात्रीले दियो सुन्दर जीवन भनेर चाहिँ यसरी वाचन गर्न सक्छौं। अझै एकपटक म तपाईहरुलाई वाचन गरेर सुनाउँछु है त, अझै ध्यान दिएर सुन्नु होला। पहिलो श्लोक रहेको छ, डाक्टर देवी नेपालले लेख्नु भएको गुरु कविता। गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ, धरतीले जन्मको सार पूर्ण भो अनि भन्दछ। एक एक गरी ज्ञान शिष्यमा सर्न थाल्दछ, त्यागको तेज हो कस्तो ढुङ्गो पनि पगाल्दछ। त्यहाँनिर भाइ बहिनीले देख्न सक्नुहुनेछ, रातो रङले लेखिएको अक्षर कठिन शब्दहरू हो, त्यसको अर्थ तल लेखिएको छ। म एकैछिनपछि देखाउने छु। रातो अक्षरमा लेखिएका शब्दहरू अलि तपाईहरुले ध्यान दिएर हेर्नु होला अनि हेर्नु होला। त्यहाँनिर गुरुले पढाइराख्नु भएको छ, चेलाहरू पढिरहनु भएको छ है। अहिले चाहिँ हामी यसरी पढ्छौं। पहिला गुरुकुलमा रुख मुनि बसेर गुरुले शिक्षा दिनुहुन्थ्यो, अनि चकटीमा बसेर पढ्ने, चौरमा बसेर पढ्ने चलन थियो। अहिले चाहिँ हामी डेस्क बेन्चमा बसेर पढ्छौं।
यसरी विद्यालयमा हामीले पढ्न पाएका छौँ। पहिला भन्दा धेरै सजिलो भएको छ अहिले। गुरुसँग समर्पित यस कवितामा गुरुको वर्णन गरिएको कविता हामीले पढिरहेका छौँ। यसको भाव हामी पछि व्याख्या गर्दैछौँ। आज हामी लयबोध गर्दैछौँ, अप्ठ्यारो लागेका शब्दहरू पढ्नेछौँ। अब दोस्रो श्लोक म पढ्न जाँदैछु अथवा वाचन गर्न जाँदैछु। आफू जलेर धरतीमा उज्यालो गुरु छर्दछन्, आफू गलेर मट्टी झैँ मूर्ति निर्माण गर्दछन्। जसको स्नेहका सामु अरूको स्नेह व्यर्थ छ, जसको त्याग देखेर धरती माथा झुकाउँछ। यसरी वाचन गर्न सक्छौँ। अब तेस्रो श्लोक। उनी हुन् रविका छाया उज्यालो नृत्य छर्दछन्, मान्छे मानवका लागि वन मानव भन्दछन्। दुःख कष्ट परे सामु जलाई भस्म पार्दछन्, अपमान सही लाखौं मान्छेलाई सपार्दछन्। चौथो श्लोक। गुरुका मनमा चोट परे हिमाल झुक्दछ, गुरुका नेत्रमा आँसु देखे समुद्र सुक्दछ। गुरु शिष्य भए देशी छातीमा चल्छ हुन्डरी, सिसा झैँ फुट्छ त्यो नाता फेरि जोडिन्न केही गरी। पाँचौं श्लोक। गुरु रात सँगै लड्छन्, उज्यालो दिन पार्दछन्, गुरु ढुङ्गा सँगै खेल्छन्, अनि माटो बनाउँछन्। उजाड भूमिमा आई फुल रोप्छन् निरन्तर, गुरु हुन् सृष्टिका गाथा, गुरु हुन् ज्ञान सागर। छैटौं श्लोक। गुरु हुन् कार्यले माझी ढुङ्गा तार्छन् निरन्तर, छोड्दछन् पसिना धारा यात्री उद्धार खातिर। माझी हो वृद्ध भई ढल्छ, ढुङ्गा डुब्छ कुनै दिन, सम्झिनै पर्छ यात्रीले दियो सुन्दर जीवन। सम्झिनै पर्छ यात्रीले दियो सुन्दर जीवन। यसरी चाहिँ हामीले कविता गुरु कविता वाचन गर्न सक्छौँ। पक्कै पनि भाइ बहिनीहरूले सुनिसक्नु भएको छ होला। यहाँनिर रातो अक्षरमा लेखिएको चाहिँ अप्ठ्यारा कठिन लागेका शब्दहरूको अर्थ तल राखिएको छ। तपाईहरूले सार, शिष्य, तेज देख्नु भएको छ होला। अब हेर्नुहोस्। अनि दोस्रो श्लोकमा मट्टी, त्याग, माथ। अनि तेस्रो श्लोकमा रवि, नित्य, भस्म, अपमान। चौथो श्लोकमा नेत्र, देशी, हुन्डरी। त्यस्तै पाँचौंमा गाथा, सागर देखिरहनु भएको छ होला। अनि छैटौंमा यात्री उद्धार खातिर वृद्ध देख्नु भएको छ होला। म अब तपाईहरूलाई शब्दार्थतिर ध्यान दिन अनुरोध गर्दछु, किनभने हामीले माथि पढेका कुनै कवितामा भएका कुनै गाह्रो लागेका कठिन शब्दहरू तल दिएको छ। त्यो भयो भने हामीलाई पछि वाचन गर्न पनि सजिलो हुन्छ। अर्थ थाहा पायौँ भने गुरु कविता राम्रोसँग बुझ्छौँ पनि। सबैभन्दा पहिला शब्दार्थ एकपटक हेर्न सक्नुहुनेछ। सार भनेको अर्थ, मुख्य कुरा। शिष्य भनेको चेलो, सिकारु। तेज भनेको चमक। मट्टी भनेको माटो, स्नेह, माया। माथ भनेको शिर, रवि, सूर्य। नित्य भनेको सधैँ, भस्म, खरानी। हेर्नु होला। अपमान, हेला। नेत्र, आँखा। देशी, शत्रु। हुन्डरी, हावाहुरी। गाथा, कथा, वृत्तान्त। सागर, समुद्र। यात्री, घुमफिर गर्ने मान्छे। उद्धार, अप्ठ्यारो स्थितिबाट पार लाउने काम। खातिर, लागि। वृद्ध, बुढा। यसरी मैले तपाईहरूलाई
अप्ठ्यारा लागेका शब्दार्थहरू तल राखेको छु अथवा राखेकी छु। तपाईहरूको किताबमा पनि तपाईहरूले तल देख्न सक्नुहुनेछ। तपाईहरूको किताबमा श्लोक पछि राखिदिएको छ। मैले चाहिँ एकैपटक यहाँ तल राखेकी छु। पक्कै पनि बुझ्नुभयो होला। सार, अर्थ, मुख्य कुरा, शिष्य, चेलो, सिकारु, तेज, चमक, मट्टी, माटो, माया, स्नेह, माथ, शिर, रवि, सूर्य, नित्य, सधैँ, भस्म, खरानी, अपमान, हेला, नेत्र, आँखा, देशी, शत्रु, हुन्डरी, हावाहुरी, गाथा, कथा, वृत्तान्त, सागर, समुद्र, यात्री, घुमफिर गर्ने मान्छे, उद्धार, अप्ठ्यारो स्थितिबाट पार लगाउने काम, खातिर, लागि, वृद्ध, बुढा। यसरी चाहिँ हामीले पढ्न सक्छौं शब्दार्थ। अब एकपटक भाइ बहिनीहरूलाई फेरि अगाडि लान चाहन्छु। पक्कै पनि तपाईहरूले गुरु कविता बुझिसक्नु भयो होला। यसबाटै हामी शब्दार्थ पढ्छौं, हिज्जे पढ्छौं, शुद्ध पढ्छौं, अनि शुद्ध उच्चारण पनि पढ्छौं। यसबाट हामी श्रुति बोध गर्न सक्छौं, सुनेर बुझ्ने पनि गर्छौं। यही कविताबाट धेरै कुरा हामीले कविताबाट सिक्न सक्छौं है। अब एकपटक म पुनरावृत्ति गर्छु अनि हामी छलफलतिर लाग्छौं है। गुरु कविता देवी नेपालले लेख्नु भएको हो। गुरु कविता गुरु प्रति समर्पित कविता हो। गुरुले विद्यार्थीलाई अथवा आफ्नो चेलाहरूलाई आफू जलेर भए पनि शिक्षा दिने काम गर्नुहुन्छ भनेर व्यक्त गरिएको छ यस कवितामा। गुरुले विद्यार्थीहरूलाई एक एक गरी आफ्ना शिष्यमा आफूमा भएको ज्ञान सार्नुहुन्छ भनेर कवितामा व्यक्त गरिएको छ। यसको भाव हामी पछि पढ्नेछौँ। आज लय बोध यति गति मिलाएर पढ्ने भएकोले अनि शब्दार्थ पढ्ने भएकोले आज हामी लय वाचनलाई नै ध्यान दिएर अघि बढ्छौँ है त। एकपटक म पढ्छु, त्यसपछि हामी फेरि छलफलतिर लाग्ने। हामीसँग अभ्यासहरू पनि छन्, पछि छ, अनि हामी पढौँला। एकपटक अझै गुरु कवितालाई म लय हालेर पढाउन जाँदैछु। गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ, धरतीले जन्मको सार पूर्ण भो अनि भन्दछ। एक एक गरी ज्ञान शिष्यमा सर्न थाल्दछ, त्यागको तेज हो कस्तो ढुङ्गो पनि पगाल्दछ। आफू जलेर धरतीमा उज्यालो गुरु छर्दछन्, आफू गलेर मट्टी झै मूर्ति निर्माण गर्दछन्। जसको स्नेहका सामु अरूको स्नेह व्यर्थ छ, जसको त्याग देखेर धरती माथा झुकाउँछ। उनी हुन् रविका छाया उज्यालो नित्य छर्दछन्, मान्छे मानवका लागि वन मानव भन्दछन्। दुःख कष्ट परे सामु जलाई भस्म पार्दछन्, अपमान सही लाखौं मान्छेलाई सपार्दछन्। गुरुका मनमा चोट पर हिमाल झुक्दछ, गुरुका नेत्रमा आँसु देखे समुद्र सुक्दछ। गुरु शिष्य भए देशी छातीमा चल्छ हुन्डरी, सिसा झै फुट्छ त्यो नाता फेरि जोडिन्न केही गरी। त्यहाँनिर पनि भएको छ, म एकपटकलाई सच्याउने प्रयास गर्छु है त। त्यहाँनिर गरी छ हैन, तपाईहरुको किताबमा गरी छ, टाइपिङ मिस्टेक भएर
पनि भएछ त्यो गरी हो हेर्नु होला भयो होला हैन गुरु शिष्य भए देशी छातीमा चल्छ हुन्डरी सिसा झै फुट्छ त्यो नाता फेरि जोडिन्न केही गरी त्यहाँ केही भन्ने शब्द चाहिँ कविता मिलाउनको लागि राखियो हो तर केही हो त्यो शब्द चाहिँ केही हो है हामी शुद्ध चाहिँ केही भनेर लेख्छौं है पाँचौं श्लोकमा गुरु रात सँगै लड्छन् उज्यालो दिन पार्दछन् गुरु ढुङ्गा सँगै खेल्छन् अनि माटो बनाउँछन् गुरु ढुङ्गा सँगै खेल्छन् अनि माटो बनाउँछन् उजाड भूमिमा आई फूल रोप्छन् निरन्तर गुरु हुन् सृष्टिका गाथा गुरु हुन् ज्ञान सागर गुरु हुन् कार्यले माझी ढुङ्गा तार्छन् निरन्तर छोड्दछन् पसिना धारा यात्री उद्धार खातिर माझी हो वृद्ध भई डल्छ ढुङ्गा डुब्छ कुनै दिन सम्झिने पर्छ यात्रीले दियो सुन्दर जीवन सम्झिने पर्छ यात्रीले दियो सुन्दर जीवन भने यसरी हामी वाचन गर्न सक्छौं सबै भाइ बहिनीहरूले बुझ्नुभयो होला म तपाईहरुलाई अप्ठ्यारो लागेका शब्दहरू र त्यसका शब्दार्थ र वाक्यमा प्रयोग हामी आज गर्छौं सबैजनाले आफ्नो माइक अन गर्नुस् है त अन गर्नुस् त सबैजनाले बुझ्नुभयो कविता गुरु कविता चाहिँ वर्णन गरिएको कविता हो गुरुसँग गुरुप्रति समर्पित कविता हो है पालेसँग बोल्ने आफ्नो पालोमा बोल्ने ल आफ्नो पालोमा बोल्नुपर्छ है सबैले भिडियो अन गर्नु भन्नु न गुरुआमा सबैजनाले भिडियो अन गर्नुस् त अनि हामी पढ्ने है त गुरु कविता सबैजनाले बुझ्नुभयो नि है बुझ्नुभयो गुरु कविता मैले जस्तै लय हालेर कसलाई पढ्न आउँछ ल भन्नुस् त क्यामेरा अन गरेछ त अहिले त के भयो सुप्रभाले अहिले त भएछ त सुप्रभाको भयो सबैजनाको मोबाइलबाट गर्नु स्वस्तिका समीक्षा खनाल सुजित त्रिदेव कुशल सोनिया थापा ल अब म सोध्छु है त कसले आउँछ त त्यो गुरु कविता भन्नलाई भन्छु ल गुरु कविता ल राम्रोसँग वाचन गर्नुस् त अनि हामी अभ्यासतिर फेरि छलफल गर्नुपर्छ गुरुमती चम्किलो जब भन्दछ धरतीले जन्मको सार पूर्ण भयो अनि भन्दछ एक गरी ज्ञान शिष्यमा छर्न थाल्दछ त्यागको तेज हो कस्तो ढुङ्गो पानी पगाल्दछ आफू जलेर धरतीमा उज्यालो गुरु छर्दछन् आफू गलेर मट्टी झै मूर्ति निर्माण गर्दछन् जसको त्याग देखेर
माथि झुक्दछ जसको त्याग देखेर धरती मुक्त छ। गुरुआमा अर्को पेज है कुन श्लोक किन आड्यौ के भयो अर्को तेस्रो श्लोक भन्नुस् न त ईशान उनी हुन रविका छाया उज्यालो नित्य छर्दछन् मान्छे मानवका लागि बन मानव भन्दछन् मान्छे मानवका लागि बन मानव भन्दछन् दुष्ट कष्ट परे सामु जसलाई भस्म पार्दछन् अपमान सही लाखौं मान्छेलाई सपार्दछन् अपमान सही लाखौं मान्छेलाई सपार्दछन् गुरुका मनमा चोट परे हिमाल झुक्दछ गुरुका नेत्रमा आँसु देखे समुद्र सुक्दछ गुरुका नेत्रमा आँसु देखे समुद्र सुक्दछ गुरु शिष्य भए देशी छातीमा चल्छ गुरु शिष्य भए हुन्डरी सिसा झै फेरि जोडी सिसा झै फुट्छ त्यो नाता फेरि जोडिन्न केही गरी अर्को पेज हैन सुन्नुस् त छिटो भयो अनि विश्राम खै त अनि मैले अघि नै त्यहाँनिर 8औं अक्षरमा चाहिँ विश्राम गर्नुपर्छ अनि अल्प विराम राख्नुस् आफ्नो किताबमा भनेको हैन अनि छिटो भयो अनि है अनि विश्राम पनि भएन है यसरी भनेको के एकपटक म भन्छ है गुरुमा ज्ञानको ज्योति गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ धरतीले जन्मको सार पूर्ण भनी भन्दछ यसरी भन्ने भनेको ईशान तपाई पढ्नुहुन्छ ल वाचन गर्नुस् त ल अघिल्लो यो पहिलो श्लोकै वाचन गर्नुस् त गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ धरतीले जन्मको सार पूर्ण भो अनि भन्दछ एक एक गरी ज्ञान शिष्यमा सर्न थाल्दछ त्यागको तेज हो कस्तो टुङ्गो पनि पगाल्दछ ल ठिकै छ अझै घरमा पनि प्रयास गर्नुस् है घरमा भोइस रेकर्ड गरेर मेसेन्जरमा पठाउँदा पनि हुन्छ है त कसको राम्रो भनेर भिडियोमा बनाए पनि हुन्छ अनि ग्रुपमा पठाउने जसको राम्रो हुन्छ अनि रेणु म्यामलाई युट्युबमा राख्दै भन्छु म हुन्छ ल दोस्रो श्लोक अब को पढ्नुहुन्छ अब कोलाई भनौं भने कसलाई पढ्न मन लागेको छ कसलाई वाचन गर्न मन लागेको छ भन्नुस् त तानको पालो पनि सकियो प्रयास हेर्नुस् त दोस्रो श्लोक प्रयास आफू जलेर धरतीमा उज्यालो गुरु छर्दछन् आफू गलेर मिट्टी झै मूर्ति निर्माण गर्दछन् आफू गलेर मिट्टी झै मूर्ति निर्माण गर्दछन् भनेर भन्ने फेरि है आफू जलेर धरतीमा उज्यालो गुरु छर्दछन् आफू गलेर मट्टी झै मूर्ति निर्माण गर्दछन् भन्ने अघि तपाईहरुले विश्राम कहाँनिर राख्नु भएको छ नि त अल्प विराम हेर्नुस् त विश्राम कहाँनिर गर्ने भनेर मैले भनेकी थिएँ है हो ल प्रयास एकपटक फेरि भन्नुस् त वाचन गर्नुस् आफू जलेर धरतीमा उज्यालो गुरु छर्दछन् आफू गलेर मिट्टी झै मट्टी माटो मट्टी भनेको माटो अघि नै हामीले पढिसकेका छौं है पहिलो श्लोकको सार भनेको के हो मुख्य भाव है मुख्य कुरा अनि शिष्य चेलो तेज चम्किलो भनेर पढ्यौं है मट्टी माटो माथ शिर अथवा टाउको त्याग भनेको के हो
अघि नै हामीले पढिसकेका छौं फेरि हामी दोहोर्याउने छौं ल भन्नुस् म पढौँ गुरुआमा प्रयास साथीले भनेको सुन्नुस् है त त्यसो भए साथीले वाचन गरेको एकपटक सुन्नुस् ल ल अब त्यसो त गुरुआमा यही दोस्रो श्लोक पढ्नुस् त दोस्रो हजुर आफू जलेर धरतीमा उज्यालो गुरु छर्दछन् आफू जलेर मट्टी झैं मूर्ति निर्माण गर्दछन् जसको स्नेहका सामु अरूको स्नेह व्यर्थक छ जसको त्याग देखेर धरतीमा बुझाउँछ जसको त्याग देखेर धरतीमा झुकाउँछ व्यर्थक छ व्यर्थ फेरि भन्नुस् व्यर्थ धरतीमा व्यर्थ ल अब फेरि सुन्दै जानु ल है साथीले उच्चारण गरेको पनि सुन्नु अनि गुरुआमाले उच्चारण गरेको पनि ख्याल गर्ने अनि त्यसपछि हामीलाई उच्चारण गर्न आउँछ है ल अब कसको पालो भन्दाखेरि म्याम म भन्छु को सुजित हो निशान ल तेस्रो श्लोक पढ्नुस् त ईशानले भन्नुस् उनी हुनु रविका छाया उज्यालो नित्य छन् मान्छे मानवका लागि ईशानको नेट अलिक देखायो कि है आवाजै आएन ईशान अर्को पटक प्रयास गर्ने ल आवाजै आएन है ईशान सुन्दै हुनुहुन्छ सृजल हुनुहुन्छ है सृजल सुन्दै हुनुहुन्छ सृजलले तेस्रो श्लोक राम्ररी पढ्नुस् त वाचन गर्नुस् त रविका छाया उज्यालो नित्य छर्दछन् मान्छे मानवका लागि मानव बन्दछन् दुःख कष्ट परे सामुलाई भस्म पर्दछन् अपमान सही लाखौं मान्छेलाई सप्राउँदछन् पढ्नुस् वाचन गर्नुस् प्रयास गर्ने हो नि त देख्नु भएको छैन स्क्रिनमा हेरेर पढ्दा पनि हुन्छ उनी हुन् रविका छाया उज्यालो नित्य छर्दछन् मान्छे मानवका लागि मानव बन्दछन् दुःख कष्ट परे सामु जलाई भस्म पार्दछन् अपमान सही लाखौं मान्छेलाई पार्दछन् ल अब अर्को साथीको पालो अब को भन्नुहुन्छ समीक्षा हुनुहुन्छ समीक्षा सुन्दै हुनुहुन्छ सुन्दैछु र चौथो श्लोक वाचन गर्नुस् त गुरुका मनमा चोट परे हिमाल सुक्दछ गुरुका नेत्रमा आँसु देखे समुद्र सुक्दछ नेत्रमा आँसु देखे समुद्र सुक्दछ भन्नुस् त गुरुका मनमा चोट
परे हिमाल झुक्दछ गुरुका नेत्रमा आँसु देखे समुद्र सुक्दछ। यसरी ल भन्नुहोस् त। गुरुका भन्नुहोस् गुरुका परे हिमाल झुक्दछ गुरुका नेत्रमा आँसु देखे समुद्र सुक्दछ। गुरुमा देखे समुद्र सुक्दछ। अरु शिष्य भए दोषी छातीमा चल्छ हुन्डरी। गुरु शिष्य भए देशी छातीमा चल्छ हुन्डरी। गुरु शिष्य भए देशी छातीमा चल्छ हुन्डरी भनेको चाहिँ गुरु शिष्य भए देशीमा चाहिँ तपाईहरुले अघि अल्पविराम राख्नु भएको छ होला नि है, कमा के त्यहाँनिर विश्राम गर्नुभयो भने पढ्नलाई अलि सजिलो हुन्छ है वाचन गर्नको लागि। गुरु शिष्य भए देशी छातीमा चल्छ हुन्डरी। सिसा झै फुट्छ त्यो नाता फेरि जोडिन्न केही गरी है। यसरी वाचन गर्ने। ल अर्को श्लोक। अब अर्को श्लोक को पढ्नुहुन्छ घरमा प्रयास गर्ने है समीक्षा। अब को पढ्नुहुन्छ कसलाई पढ्न मन लाग्छ कसलाई? म्याम म पढ्छु। नाम भन्नुस् त। म्याम अघिनेको ए अघि नै अट्कियो नि है। अब चाहिँ राम्रोसँग भन्नुस् है त। ईशान चित्रकार है। ल ईशानले पाँचौं श्लोक भन्नुस् त अनि हामी के अभ्यास छलफल गर्ने र रातसँग लड्छन् उज्यालो दिन पार्दछन्। गुरु ढुङ्गासँग खेल्छन् अनि माटो बनाउँछन्। उजाड भूमि आई फूल रोप्दछन्। गुरु हुन् सृष्टिका गाथा। गुरु हुन् ज्ञान सागर। ल है यता सुन्नुस् त ईशान। ईशानको अझै पनि आवाज अड्केर आएको छ, ध्यान दिएर सुन्नु। अनि घरमा भिडियो बनाएर हो सबैजनालाई है, यो चाहिँ सबैजनाले घरमा भिडियो बनाएर है गुरु कविता पढेर वाचन गरेर मैले पढाए जस्तै हैन लय मिलाएर मैले भन्दा नि अझै राम्रो गर्न सक्नुहुनेछ है। गुरु रातसँगै लड्छन् उज्यालो दिन पार्दछन्। गुरु ढुङ्गासँगै खेल्छन् अनि माटो बनाउँछन्। उजाड भूमिमा आई फूल रोप्छन् निरन्तर। गुरु हुन् सृष्टिका गाथा। गुरु हुन् ज्ञान सागर। छैटौं श्लोक। गुरु हुन् कार्यले माझी ढुङ्गा तार्छन् निरन्तर। छोड्दछन् पसिना धारा यात्री उद्धार खातिर। माझी हो वृद्ध भई ढल्छ ढुङ्गा डुब्छ कुनै दिन। सम्झिनै पर्छ यात्रीले दियो सुन्दर जीवन भनेर यसरी हामी वाचन गर्न सक्छौं है। तपाईहरुले युट्युबमा पनि गुरु कविता को वाचन सुन्न सक्नुहुन्छ है। सबैसँग नेट छँदैछ अनि सबैजनासँग बाबा मम्मीको मोबाइलमा भए पनि हेरेर चाहिँ गुरु कविता वाचन गरेर भिडियो बनाएर पठाउने सबैजनाले है। गुरु कविताको के गर्ने भिडियो बनाउने है सबैले लय हालेर है। जसको राम्रो हुन्छ उसलाई अनलाइनबाटै उसको राम्रो भयो यसको भएन भनेर म भन्छु है। त्यसरी पठाउनुस् है त सबैजनाले। तपाईको आइडीमा पठाउने कि ग्रुपको? मेरो आइडीमा पठाइनु हुन्छ, जसको आइडीमा पठाइनु हुन्छ। आजलाई अब अभ्यास पनि छलफल गर्ने भनेको भ्याइएन हैन, समय सकिसकेको छ हाम्रो। गुरु कविता देवी नेपालले लेख्नु भएको हो अनि गुरु कवितामा 6 वटा श्लोक रहेको छ। चारवटा हरफमा रहेका छन्। 4वटा हरफ भनेको चाहिँ एउटा दुईटा तीनटा 4वटा है। 4वटा हरफको 6 वटा श्लोक रहेको छ। अनुष्टुप छन्दमा लेखिएको छ। गुरुसँग सम्बन्धित गुरुमा समर्पित कविता हो गुरु कविता। गुरुले चेलाहरूलाई आफूले हर कुरा चाहिँ शिष्यहरूलाई चाहिँ शिक्षा दिनुहुन्छ भनेर चाहिँ व्यक्त गरिएको छ यो कवितामा। यसको भावहरू हामी पछिल्लो कक्षाहरूमा गर्नेछौँ। आज भने सबैजनालाई बाई बाई है।